नमस्कार दर्शकबिन, सदाजी आज पनि तीनवटा नयाँ अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। स्वदेश या विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो नेपाल युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। आज म इम्पोर्टेन्ट तीनवटा अपडेटली उपस्थित भइसकेको छु। जहाँ हुनुहुन्छ समय लिएर भिडियो पुरा हेर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने आफूले जानेका बुझेका कुराहरू विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा जानुभएका वा वैदेशिक रोजगारीको सिलसिलामा विदेश जान चाहने नेपालीहरूको लागि बताउने गर्दछु। नयाँ आउनुभएको छ भने यो च्यानलसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब लागौँ आजका प्रमुख समाचारतर्फ। युएईबाट 1.5 लाख पठाएका दाहालले पाए 12.5 लाख पुरस्कार। फेरि सुरु भयो इराक पठाउने धन्दा। मानव तस्करको चुङलुङमा फस्दै नेपाली युवा। 11 वर्ष अघि मलेसियामा पुगेका लालबहादुर उतै हराए, आँसुमा डुब्यो परिवार। अब समाचार पुरा हेर्नुहोस्। सबैभन्दा पहिला हामी युएईतिर लाग्दैछौँ। दर्शकबिन, आइएमईले दसैँ तिहार र छठलाई लक्षित गरेर ल्याएको आइएमई डबलको डबलको डबल अफरका बम्बर विजेता सार्वजनिक गरेको छ। प्रविधिमा आधारित लक्की ड्र मार्फत सार्वजनिक गरिएको नतिजा अनुसार आइएमई सेवाग्राही जीवेश दाहाल बम्फर विजेता छनौट भएका हुन्। आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाल र ब्रान्ड एम्बान्स्टर दीपक राजगिरी एम दीपा श्री निरौलाले संयुक्त अरब स्टार बटन क्लिक गरी बम्फर विजेता छनौट गरेका हुन्। दोलखाको बैतरश्रेष्ठ गाउँपालिका मैना पोखरी निवासी जीवेश दाहालले संयुक्त अरब इमिरेट्सबाट आइएमई मार्फत 1,56,558 घर पठाएका थिए। बम्फर पुरस्कारमा उनले पठाएको रकमको 8 गुणा बढी प्राप्त गरेका छन्। बम्फर पुरस्कार विजेता दाहालले प्राप्त रकम बाख्रा पालन विस्तारमा उपयोग गर्ने बताए। उनका परिवारले दोलखामा बाख्रा पालन गरिरहेका छन्। कार्यक्रममा सचिवपयन मनोव्य व्यक्ति गर्दै आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले विगत 20 वर्षदेखि आइएमईले विदेशमा नेपालीले आर्जन गरेको रकम सहज रूपमा घर पठाउने व्यवस्था गर्दै आएको बताए। उनले भने आइएमईले व्यावसायिक नाफा भन्दा पनि संस्थागत सामाजिक उत्तरदायित्व निर्वाहलाई विशेष ध्यान दिएको छ। गत असोज 1 गतेदेखि कार्तिक 26 सम्म 57 दिनका लागि कायम रहेको उक्त अफर मार्फत 8 हप्तामा साप्ताहिक 2 जनाका दरले 16 जना, 2 महिनामा मासिक 2 जनाका दरले 4 जना बम्फर लक्की ड्र मार्फत 1 जना भाग्यशाली विजेता गरी जम्मा 21 जना लाभान्वित भएका छन्। यसका साथै आइएमई पे मार्फत रेमिट्यान्सको भुक्तानी लिँदा 200 तत्काल बोनसको व्यवस्था अन्तर्गत हजारौँ सेवाकारीहरूलाई यसबाट लाभान्वित भएका छन्। अब लागौँ मलेसियातर्फ। पैसा कमाएर बाबुआमालाई सुखसँग राख्ने सपना बोकेर 11 वर्ष अघि मलेसिया गएको छोरो लालबहादुर अझै घर नफर्कँदा मोरङको काने पोखरी 4 पिङडाँडाका छत्रबहादुर विश्वकर्मा यति बेला चिन्तित हुनुहुन्छ। गाउँका युवा धेरै पटक विदेश जाँदै आउँदै गर्छन्। वैदेशिक रोजगारीबाट ठुलो सुटकेस बोकेर कोही गाउँ पस्यो भने 63 वर्षीय छत्रबहादुरका आँखामा आफ्नो छोराको अनुहार आउन थाल्छ। सम्झ्यो आँखाभरि आँसु पर्यो अनि लामो सास फेरेर आँसु पुछेर सम्हालियो। ठ्याक्कै 9 वर्ष यसरी नै बितिरहेका छन् छत्रबहादुर दम्पतिका चिनचर्या। विक्रम सम्वत 2067 सालको असार 8 गते घरबाट टिका र माला लगाएर बिदा भई मलेसिया गएका छत्रले 2 वर्षसम्म नियमित पैसा पठाएको पटक पटक फोन पनि गरे। लालबहादुरले पैसा पठाउन थालेपछि छत्रबहादुरले पनि आफ्ना दुःखका दिन सकिएको अनुभव गर्न थाल्नुभयो। उहाँले भन्नुभयो, जेसिवाई कम्पनीमा काम गर्छु, राम्रो छ भन्थ्यो। 15 वर्षको उमेरमा शङ्खसभा जिल्लाको तत्कालीन वाना 8 को 1 विद्यालयमा पढ्दा पढ्दै नेकपा माओवादीको जनमुक्ति सेनामा भर्ना भएका लालबहादुर सेना समायोजनमा उमेर नपुगेपछि
अयोग्य घोषित हुनुभयो। अयोग्य घोषित भएपछि लालबहादुरकै कारण छत्रबहादुरको परिवारमा 2065 सालमा मोरङको तत्कालीन बैरवन सात बसाई सर्यो। छत्रबहादुरले भन्नुभयो, सबैका छोरा विदेश जान्छन्, पैसा कमाएर घरबार जोड्छन्, मेरोले पनि त पठाउला भन्ने ऋण खोजेर मलेसिया पठाए। 150,000 रुपियाँ खोजेर शङ्कर शोभाकै प्रेम श्रेष्ठ मार्फत विदेश पठाए। उहाँका अनुसार 2 वर्षपछि सम्पर्कविहीन भएपछि धेरै ठाउँमा छोरा खोजिदिन आग्रह गरे पनि कसैले पनि सहयोग गरेनन्। अहिले पनि उहाँ छोराको स्थिति बुझ्न संयुक्त निकायसँग आग्रह गरिरहनु भएको छ। अब लागौँ इराकतर्फ। सरकारले खाडी मुलुक इराकमा वैदेशिक रोजगारीमा जान रोक लगाए पनि मानव तस्करले सेटिङ गरी नेपाललाई उक्त मुलुक पुर्याइरहेको पाइएको छ। मानव तस्करले सेटिङ गरी भिजिट भिसामा दुबई हुँदै इराक पठाइरहेको स्रोतको दाबी छ। तलब सुविधा र ज्यानको सुरक्षा नभए पनि दलालले इराकको रोजगारीका नाममा 4,00,000 रुपियाँसम्म असुली गर्ने गरेको बताइएको छ। उक्त गिरोहले आकर्षण तलब सुविधाको प्रब्लम दिएर काठमाडौँमा आधा रकम दिने र आधा रकम इराक पुगेपछि दिने शर्तमा यो धन्दा चलाइरहेको इराक पुगेका एक कामदारका आफन्तले मध्याह्नहरूलाई बताए। मानव तस्करले पछिल्लो समय गोर्खा, तनहुँ, लमजुङ, कास्की लगायतका जिल्लाहरूबाट सयौँको संख्यामा सवाहुलाई इराक पठाइरहेको बुझिएको छ। दुबईमा बराको धन्दा गर्ने मानव तस्करहरूको निकै चलखेल बढिरहेको छ। विगतमा भारत र तेर्सो मुलुकका विमानस्थलबाट लैजाने तस्करहरूले हाल नेपालकै अध्यागमन र एयरलाइन्सका कर्मचारीसँगको मिलेमतोमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट इराक पठाइरहेको बताइएको छ। उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट राति उडान गर्ने फ्लाइटबाट भ्रमणको उद्देश्य नखुल्ने पनि आर्थिक मिलेमतोमा प्रस्थान अनुमति दिने गरेको पनि स्वरोजले मध्याह्नलाई बताएको छ। नेपालबाट खाडी मुलुक भिजिटमा जान चाहने 1,000 अमेरिकी डलर दोहोरो हवाई टिकट र होटल बुकिङको कागजात पत्र देखाउनुपर्छ। मानव तस्करी गिरोहले अध्यागमनले तोकेको सबै प्रक्रिया पुर्याइदिने गरेको पनि बताइएको छ। दर्शकबिन, आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियो लिएर हजुरमा आज उपस्थित हुनेछु। नमस्कार।